बाई अल मिन्स फ्रेन्ड्स, आजको भिडियो लेक्चरमा हामी बाई अल मिन्सको अर्थ के हुन्छ र यसलाई हामी कुन सिचुएसनमा बोल्नको लागि प्रयोग गर्छौँ भन्ने कुरा सिक्न गइरहेका छौँ। ठ्याक्कै नेपाली बोलेको जसरी अङ्ग्रेजी बोल्नको लागि यो एक्सप्रेसन एकदमै महत्त्वपूर्ण हुन्छ। यस्तो खालको एक्सप्रेसनहरू चाहिँ के हुन्छ, हामीले ठ्याक्कै जसरी नेपालीमा बोल्छौँ त्यसै गरी अङ्ग्रेजीमा बोल्नको लागि यस्तो खालको एक्सप्रेसनहरूले हामीलाई एकदमै मद्दत गर्छ, जसले गर्दा हाम्रो स्पिकिङ इङ्ग्लिस एकदमै स्ट्यान्डर्ड हुन्छ र हामी नअड्किकन एकदम फ्लुएन्टली धारा प्रवाह तरिकाले कसैसँग गफ गर्न सक्छौँ अङ्ग्रेजीमा, जसले हाम्रो रिटन इङ्ग्लिस पनि र एकदम स्पिकिङ इङ्ग्लिस सबैलाई यसले राम्रो बनाउँछ। सो यस्तो एक्सप्रेसनहरू सिक्नु एकदमै आवश्यक छ र आजको भिडियो लेक्चरमा हामी यही बाई अल मिन्सको अर्थ र यसलाई कसरी कुन सिचुएसनमा प्रयोग गर्छौँ भन्ने कुरा सिक्न गइरहेका छौँ। सो भिडियोलाई अलिकति पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र म ग्यारेन्टी दिन्छु कि अन्तिमसम्म तपाईँहरूले यो भिडियो लेक्चर हेर्नुभयो भने बाई अल मिन्सको बारेमा कहिले पनि कुनै कन्फ्युजन रहने छैन। र यदि कोही साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् अब आजको भिडियो लेक्चर सुरु गरौँ। बाई अल मिन्सको मिनिङ दुईवटा हुन्छ। अब पहिलो मिनिङ छ जसरी भए पनि, एट एनी कस्ट, इन एभ्री पोसिबल वे। अब कुनै पनि काम हामी हुन्छ नि डेली लाइफमा बोल्दाखेरि, मैले यो काम जसरी भए पनि गर्नु छ, म जसरी भए पनि त्यहाँ जानु छ, मैले आज जसरी भए पनि यो काम सकाउनु छ, यस्तो खालको सेन्टेन्स हामी डेली लाइफमा बोलिरहेका हुन्छौँ। सो यसरी जसरी भए पनि यदि कुनै पनि काम गर्नु छ भनेर भन्नु पऱ्यो भने त्यो बेलामा हामी बाई अल मिन्सको प्रयोग गर्छौँ। अब जसरी भए पनि भनेको एट एनी कस्ट, कुनै पनि हालतमा, इन एभ्री पोसिबल वे भनेको जसरी सम्भव छ त्यसरी, लायशक्ति गरेर जुनसुकै तरिका अप्नाएर भए पनि त्यो काम गर्नु छ भन्ने सेन्स आउँछ। अब यसको पहिला रुल हेरौँ हामी। रुल के हुन्छ? सेन्टेन्स प्लस बाई अल मिन्स। पहिला हामी सेन्टेन्स बोल्छौँ, कुन टेन्समा बोल्छौँ हामीले बोल्ने सेन्टेन्स बोलेपछि, अनि लास्टमा हामी बाई अल मिन्स लगाउँछौँ जसरी भए पनि भन्ने सेन्स दिनको लागि। र बाई अल मिन्स चाहिँ अन्तिममा नै हुनुपर्छ भन्ने छैन, अगाडि पनि लाउन सकिन्छ, तर बेसिकली धेरै जसो पछाडि नै राखेर बोल्ने गरिन्छ। अब इक्जाम्पलबाट बुझ्न एकदम सजिलो हुन्छ। सो इक्जाम्पल हेरौँ। इक्जाम्पल छ, हामी त्यहाँ जसरी भए पनि समयमा पुग्नेछौँ। हामी त्यहाँ जसरी भए पनि समयमा पुग्नेछौँ। जसरी भए पनि, जुनसुकै तरिका अप्नाएर भए पनि हामी समयमा पुग्नेछौँ। सम्भव जसरी हुन्छ त्यसरी पुग्नेछौँ भन्ने सेन्स आउँछ। अब इङ्ग्लिसमा, वी विल रिच दियर अन टाइम बाई अल मिन्स। वी विल रिच दियर अन टाइम बाई अल मिन्स। अब वी विल रिच दियर अन टाइम भनेको हाम्रो सिम्पल फ्युचर टेन्सको सेन्टेन्स भयो, अनि हाम्रो मेन सेन्टेन्स यो भयो, अनि बाई अल मिन्स जसरी भए पनि भन्ने सेन्स दिनको लागि बाई अल मिन्स लास्टमा थपियो। मैले जसरी भए पनि मेरो बिरामी साथीलाई भेट्नु छ। अब मानौ म सहर आएँ कुनै मेरो कुनै कामले, अनि सहरमा चाहिँ मेरो साथी बिरामी छ भन्ने मैले थाहा पाएँ भने अब म भन्छु नि, मैले जसरी भए पनि मेरो बिरामी साथीलाई भेट्नु छ गाउँ जानुभन्दा अगाडि भनेर, यस्तो खालको सेन्स दिन क्या। सो मैले जसरी भए पनि मेरो बिरामी साथीलाई भेट्नु छ। इङ्ग्लिसमा, आई हेभ टु भिजिट माई सिक फ्रेन्ड बाई अल मिन्स। पहिला मेन सेन्टेन्स आई हेभ टु भिजिट माई सिक फ्रेन्ड, त्यसपछि बाई अल मिन्स जसरी भए पनि मैले मेरो साथीलाई भेट्नु छ। ऊ जसरी भए पनि बस पैसा कमाउन चाहन्छ। जसरी भए पनि बस पैसा कमाउन चाहन्छ, जुनसुकै तरिका अप्नाएर भए पनि, जसरी सम्भव छ त्यसरी ऊ पैसा कमाउन चाहन्छ भन्नु पऱ्यो भने, ही जस्ट वान्ट्स टु अर्न मनी बाई अल मिन्स। ही जस्ट वान्ट्स टु अर्न मनी बाई अल मिन्स। पहिला हाम्रो मेन सेन्टेन्स ही जस्ट वान्ट्स टु अर्न मनी, बस पैसा कमाउन चाहन्छ भन्दा जस्ट युज भएको छ। सो ही जस्ट वान्ट्स टु अर्न मनी बाई अल मिन्स। बाई अल मिन्सको मतलब हुन्छ जसरी भए पनि, जुनसुकै तरिकाले भए पनि, हरेक हालतमा जसरी हुन्छ त्यसै गरी पैसा कमाउन चाहन्छ। म चाहन्छु कि तिमी जसरी भए पनि बहिनीलाई घर फर्काएर ल्याऊ। अब मानौ कसैको बहिनी चाहिँ कसैसँग भागी, क्या घर छोडेर भागी, कसैसँग बिहे गर्ने उद्देश्यले कुनै केटासँग भने, अब त्यो केटीको बाउले छोरालाई भन्छ नि, बाउले छोरालाई के भन्छ? म चाहन्छु कि तिमी जसरी भए पनि बहिनीलाई घर फर्काएर लिएर आऊ। कहाँ गएको छ? जसरी भए पनि, जहाँ खोजेर हुन्छ, जुन तरिकाले हुन्छ, जे साम दाम दण्ड भेद जे अप्नाएर भए पनि बहिनीलाई घर फर्काएर ल्याऊ। सब यसलाई इङ्ग्लिसमा, आई वान्ट यु टु ब्रिङ यर सिस्टर ब्याक टु होम बाई अल मिन्स। आई वान्ट यु टु ब्रिङ यर सिस्टर ब्याक टु होम। म तिम्रो बहिनीलाई तिमीले घर फर्काएर ल्याऊ भन्ने चाहन्छु भन्नु खोजेको। अनि जसरी भए पनि बाई अल मिन्स। जसरी भए पनि यो काम सकाऊ, नत्र बुवाको गाली खानुपर्छ। अब कहिलेकाहीँ हामी भन्छौँ नि, बुवाले कुनै काम हराएर जानु भएको छ, अनि हामी भन्छौँ नि जसरी भए पनि यो काम सकाऊ है, नत्र भने फेरि बुवाको गाली खानुपर्छ। अब यसमा बुवाको गाली खानुको मतलब, यसमा इट कुनै बुवाले गाली दिनुहुन्छ अनि हामी खाने त्यस्तो होइन नि, यो त बुवाले गाली गर्नुहुन्छ भन्नु खोजेको। सो बुवाले गाली गर्नुहुन्छ, त्यस कारणले यो काम चाँडै सकाऊ। अब इङ्ग्लिसमा,
लेट्स फिनिश दिस टास्क बाई अल मिन्स, जसरी भए पनि यो काम सकाउँ। यसमा लेट्सको प्रयोग हुन्छ कुनै पनि काम गरौँ भन्दा। सो लेट्स फिनिश दिस टास्क बाई अल मिन्स अर एल्स ड्याड विल स्कोल्ड अस। अर एल्स भनेको नत्र, ड्याड विल स्कोल्ड अस बुवाले गाली गर्नुहुनेछ भन्न खोज्या हो। बुवाको गाली खानुपर्छ भन्नुको मतलब बुवाले गाली गर्नुहुनेछ हामीलाई भन्न खोजेको। सो यो चाहिँ हाम्रो सिम्पल फ्युचर टेन्समा बनाएको। फेरि पर्छ भन्दाखेरि बुवाको गाली खानुपर्छ भन्दाखेरि फेरि वी सुड इट भन्ने हो, त्यस्तो टाइपको सेन्स आउँदैन। सो ट्रान्सलेसनलाई मात्र हामीले हेर्नु हुँदैन, हामीले सेन्स अनुसार गर्नुपर्छ है। सो अर एल्स ड्याड विल स्कोल्ड अस। तिमीले मसँग जसरी भए पनि बिहे गर्नुपर्छ अथवा बिहे गर्नुपर्नेछ, भविष्यमा हो नि त। भन्दा चाहिँ हामी बिहे गर्नुपर्छ भन्छौँ, तर यो भविष्यको कुरा आउँछ, त्यस कारणले गर्नुपर्नेछ भन्ने सेन्स आउँछ। सो अब यसलाई इङ्ग्लिसमा कसरी बनाउने? यु विल ह्याभ टु गेट म्यारिड टु मी बाई अल मिन्स, तिमीले मसँग जसरी भए पनि बिहे गर्नुपर्छ। अब हाम्रो बारेमा सबैलाई थाहा भइसक्यो, मेरो घरमा तिम्रो घरमा सबलाई थाहा भइसक्यो। सो अब तिमीले आफ्नो प्रमिस तोड्न मिल्दैन, तिमीले मसँग जसरी भए पनि बिहे गर्नुपर्छ भनेर यसरी भन्ने सेन्समा चाहिँ यु विल ह्याभ टु गेट म्यारिड टु मी बाई अल मिन्स, जसरी भए पनि, जसरी सम्भव छ त्यसरी, भागेर हुन्छ कि मागेर हुन्छ कि कसरी हुन्छ त्यसरी तिमीले मसँग बिहे गर्नुपर्छ भन्ने सेन्स आउँछ। सो यो फ्युचर टेन्समा भइरहेछ है, यो फ्युचर टेन्सको कुरा हो। त्यस कारणले यु विल ह्याभ टु गेट म्यारिड टु मी बाई अल मिन्स, जसरी भए पनि। जसरी भए पनि त्यो अपराधी समातिन जरुरी छ, जसरी भए पनि त्यो अपराधी समातिन जरुरी छ। कहिलेकाहीँ हामी यसरी बोलिरहेको हुन्छौँ नि, सो त्यो अपराधी जसरी भए पनि समातिनुपर्छ भन्दा हुन्छौँ। सो अब यसलाई इङ्ग्लिसमा द्याट कल्पिट निड्स टु बी न्याप्ड बाई अल मिन्स, द्याट कल्पिट, कल्पिट भनेको अपराधी, अनि निड्स टु बी न्याप्ड बाई अल मिन्स, न्याप भनेको समात्नु, पुलिसले चोरलाई समात्छ नि अपराधीहरूलाई, सो त्यसलाई हामी न्याप पनि भन्छौँ। अब यसमा यो हाम्रो प्यासिभ भोइसमा छ, जसरी भए पनि त्यो अपराधी समातिन जरुरी छ, मतलब कसले समात्ने त? पुलिसले समात्ने हो नि त अपराधीलाई, त्यस कारणले अपराधीलाई पुलिसले समात्ने। सो यसमा चाहिँ अपराधी समातिने काम चाहिँ बढी इम्पोर्टेन्ट छ नि त, त्यस कारणले यो हाम्रो प्यासिभ भोइसमा छ र इङ्ग्लिसमा भन्छौँ द्याट कल्पिट निड्स टु बी न्याप्ड बाई अल मिन्स। बाई अल मिन्स भनेको जसरी भए पनि, जुन तरिकाले जहाँ गएर खोज्नु छ खोजोस्, तर जसरी भए पनि त्यो अपराधी समातिन जरुरी छ। सो अब बाई अल मिन्सको अर्को मिनिङ, दोस्रो मिनिङ छ, सेकेन्ड मिनिङ अवश्य, अफकोर्स, किन नहुनु, वाइ नट, निसन्देह, स्योरली, सर्टेनली, येस। अब यो अवश्य किन नहुनु भइहाल्छ नि। हामी कतिखेर बोल्छौँ जब कसैले हामीसँग केही कुराको अनुमति माग्छ, केही कुराको पर्मिसन माग्छ, अनि हामी त्यो मान्छेलाई पर्मिसन दिन्छौँ नि, हामी त्यो मान्छेलाई अलाउ गर्छौँ त्यो काम गर्नको लागि, त्यति बेला हामी भन्छौँ नि अवश्य, अफकोर्स, किन नहुनु भइहाल्छ नि, निसन्देह, स्योरली, सर्टेनली, येस, हुन्छ गर्नुहोस् न। यसरी हामी कसैलाई पर्मिसन दिनको लागि पनि बाई अल मिन्सको प्रयोग गर्छौँ। इक्जाम्पलबाट एकदम सजिलै बुझ्नुहुन्छ। इक्जाम्पल छ, के म तपाईँको मोबाइल प्रयोग गर्न सक्छु? क्यान आई युज योर मोबाइल? मैले कसैलाई सोधेँ क्या, अथवा कसैले मलाई सोध्यो कि के म तपाईँको मोबाइल प्रयोग गर्न सक्छु भनेर मलाई सोध्यो कसैले अर्जेन्ट केही कल गर्नको लागि, क्यान आई युज योर मोबाइल? अब म भन्छु भइहाल्छ नि, किन नहुनु, प्रयोग गर्नुहोस् न भन्छु नि। सो येस बाई अल मिन्स, येस बाई अल मिन्स, किन नहुनु। अब यसमा हामीले अफकोर्स, वाइ नट, सर्टेनली, स्योरली युज गर्न सक्नुहुन्छ, यसरी पनि भन्न सक्छौँ, तर बाई अल मिन्स लगाउँदा अलिकति स्ट्यान्डर्ड सुनिन्छ। सो बाई अल मिन्स, येस बाई अल मिन्स भनेको भइहाल्छ नि, किन नहुनु भनेको। के म पार्टीमा मेरो भाइलाई ल्याउन सक्छु? मे आई ब्रिङ माई ब्रदर इन द पार्टी? अब कहिलेकाहीँ म कसैको पार्टीमा, कसैले चाहिँ मलाई पार्टीमा तिमी आऊ है भनेर भनेको छ, अनि म भन्छु नि, अनि मेरो भाइ घरमा फेरि एक्लै हुन्छ, म पार्टीमा आएपछि के म मेरो भाइलाई पनि ल्याउन सक्छु भनेर मैले सोधेँ कि, मैले अनुमति मागिरहेको छु। अब मलाई अनुमति दिने मान्छेले के भन्नुहुन्छ? भइहाल्छ नि, अवश्य, येस बाई अल मिन्स, भइहाल्छ नि, किन नहुनु, लिएर आऊ न, तिम्रो भाइलाई पनि लिएर आऊ, अवश्य लिएर आऊ, येस बाई अल मिन्स। यसमा अनुमति दिनको लागि बाई अल मिन्सलाई प्रयोग गरिएको छ। के म भित्र आउन सक्छु? मे आई कम इन? अब यसमा मैले अनुमति मागिरहेको छु नि भित्र जाने, अब मलाई अनुमति दिने मान्छेले के भन्नुहुन्छ? अवश्य, येस बाई अल मिन्स, अथवा स्योरली पनि भन्न सक्नुहुन्छ, अथवा सर्टेनली पनि भन्न सक्नुहुन्छ, निसन्देह पनि भन्न सक्नुहुन्छ। सो यसरी पर्मिसन दिँदा, कसैलाई चाहिँ कुनै पनि काम गर्नको लागि अनुमति दिँदा चाहिँ हामी बाई अल मिन्सको प्रयोग गर्न सक्छौँ। नेक्स्ट, के म तिमीलाई एउटा सल्लाह दिन सक्छु? क्यान आई गिभ यु अ सजेसन? क्यान आई गिभ यु अ सजेसन? के म तिमीलाई एउटा सल्लाह दिन सक्छु भनेर म पर्मिसन मागिरहेको छु कि, देऊ नि त भन्यो भने म सल्लाह दिन्छु। सो अब अर्को सामनेवालाले के भन्छ? किन नहुनु, किन नसक्नु, देऊ न, अवश्य भन न, के सल्लाह हो तिम्रो भन्छ उसले। सो अब
इङ्ग्लिसमा येस बाई अल मिन्स, येस बाई अल मिन्स। अब यसमा स्योरली पनि लगाउन सकिन्छ, वाइ नट पनि लगाउन सकिन्छ, किन नसक्नु, मजाले देऊ न, के सल्लाह हो तिम्रो, देऊ भनेर सल्लाह दिएको। सो यसरी बाई अल मिन्सलाई चाहिँ दुईवटा सेन्समा प्रयोग गरिन्छ। एउटा चाहिँ जसरी भए पनि कुनै पनि काम गर्नको लागि, जसरी भए पनि यो काम गर्नु छ, जसरी भए पनि यो काम गर्नु थियो, त्यो तरिकाले हामीले जसरी भए पनि भन्ने सेन्स दिनको लागि, र अर्को चाहिँ पर्मिसन दिनको लागि, कसैलाई केही कुराको अनुमति, कुनै काम गर्ने अनुमति दिनको लागि हामी बाई अल मिन्सको प्रयोग गर्छौँ। तपाईँहरूको लागि होमवर्क, अब यसमा मैले 3वटा सेन्टेन्सहरू ल्याएको छु, जसलाई चाहिँ तपाईँहरूले चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरेर, बाई अल मिन्सको प्रयोग गरेर इङ्ग्लिसमा ट्रान्सलेट गरेर कमेन्ट सेक्सनमा लेख्नुहोला र म चेक गरेर रिप्लाई गर्नेछु। सेन्टेन्स छ, चिन्ता नलिनुहोस्, हामी जसरी भए पनि तपाईँको छोरालाई बचाउनेछौँ। यसलाई कसरी बनाइन्छ? तिमीले जसरी भए पनि मेरो पैसा फिर्ता दिनुपर्छ। यसलाई कसरी बनाइन्छ? अर्को, के म तपाईँलाई सहयोग गर्न सक्छु? किन नसक्नु? यसरी यो 3वटा सेन्टेन्सलाई तपाईँहरूले कमेन्ट बक्समा यसको एन्सर चाहिँ इङ्ग्लिस ट्रान्सलेसन चाहिँ टाइप गरेर पठाउनु होला। म चेक गरेर ठिक छ वा छैन भनिदिन्छु, रिप्लाई गरिदिन्छु, र करेक्ट छैन भने म सच्याएर पनि पठाइदिनेछु। ओके गाइज, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाउनु होला। अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई।